News Hour Live. निर्वाचन आयोगले यसपटक निकै आत्मविश्वासका साथ घोषणा गरेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको मतगणना 3 दिन अर्थात् 7 गते भित्रै सकिनेछ। तर मतदान सकिएको 6 दिन बित्यो, सबै क्षेत्रको अन्तिम परिणाम आउन सकेको छैन। केही स्थानमा मतगणना सुरु हुनै सकेको छैन। केहीको परिणामलाई लिएर दलहरूले बखेडा झिकेका छन्। शीर्ष तहकै नेता समेत मत परिणाम आफ्नो पक्षमा नआएपछि मतदान फेरि गर्नुपर्ने माग गरिरहेका छन्। केहीले फेरि मत गर्नुपर्ने भन्दैछन्। आफूले जनमत गुमाएको विश्वास गर्नै उनीहरूलाई महाभारत भएको छ। व्रत उनीहरू लाजै पचाएर धर्नै बसेका छन्। विवाद रहित रूपमा निर्वाचन सम्पन्न गर्ने दायित्व बोकेको निर्वाचन आयोगले भने यसपटक पनि आफ्नो बाचा पूरा गर्न सकेन। आयोगलाई सफल बनाउन दलहरूको सहयोग पनि पर्याप्त भएन। दल र उम्मेदवारहरूको सहयोग नहुँदा कतिपय स्थानमा आयोग नै अलमल्ल परेको छ। दोलखा र स्याङ्जामा मतगणना सुरु गर्ने विषयमा आयोगले निर्णय लिनै सकेको छैन। आज मात्रै मतदान सम्पन्न बाजुरामा पनि विवाद कायम छ। भएका यी समस्या समाधानमा उम्मेदवार र सम्बन्धित दलहरूको अग्रसरता र समन्वय अत्यावश्यक छ। शान्तिपूर्ण रूपमा भएको चुनावको मतगणना शान्तिपूर्वक नै सम्पन्न गर्नु, प्राप्त परिणाम स्वीकार गर्नु र हिंसात्मक गतिविधि भएका स्थानमा कानुन अनुसार अघि बढ्नु सबैको हितमा हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। गठबन्धन सरकारका 6 मन्त्री प्रतिनिधि सभामा पराजित। गृहमन्त्री खाँडलाई रापरपाका बोहराले हराए। सञ्चार मन्त्री कार्कीले धाँधलीको आरोप लगाएपछि गणना नै रोकियो। प्रदेशमा पनि त्रिशंकु संसद बन्दा राजनीतिक स्थायित्वकै चिन्ता। कुनै पनि प्रदेशमा एकल बहुमतको सरकार बन्न नसक्ने। प्रदेश सभाको नतिजामा कांग्रेस 3वटा प्रदेशमा पहिलो। मधेस र प्रदेश 1मा एमाले अगाडि। सत्ता गठबन्धन यथावत रहे एमाले सबैतिर प्रतिपक्षमै बस्नुपर्ने। चीनको उरुम्ची शहरको एक भवनमा आगलागी हुँदा 10 जनाको मृत्यु। सरकारले लकडाउनका नाममा भाग्न समेत नदिएको भन्दै स्थानीयद्वारा विरोध प्रदर्शन। र विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित। पोल्यान्ड र साउदी अरेबियाको खेल जारी। पहिलो खेल हारेको अर्जेन्टिनालाई मेक्सिकोसँग जित्नै पर्ने दबाव। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा अहिले 3 राज्यमन्त्री सहित 19 जना छन्। उनीहरूमध्ये 14 जनाले चुनावमा प्रतिस्पर्धा गरे, जसमध्ये 6 जनालाई मतदाताले अस्वीकृत गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँड सहित 6 जना पराजित भएका हुन्। गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 3बाट प्रतिस्पर्धामा थिए। उनीसँग 21 जना प्रतिस्पर्धामा थिए। एमालेले उम्मेदवारी दिएको थिएन। पूर्व पञ्च दीपक बोहरालाई एमालेले समर्थन गर्यो। कांग्रेसका खाँड भने सत्ता गठबन्धन दलका साझा उम्मेदवार थिए, तर उनलाई मतदाताले रुचाएनन्। खाँड गृह जिल्लामा 2600 भन्दा बढी मतान्तरले पराजित भए। बोहरा 36,717 मत ल्याएर निर्वाचित हुँदा खाँडले 34,036 मत पाए। पराजित हुने मन्त्री उनी एक्लो होइनन्। मन्त्री परिषदका 19 सदस्य मध्ये 14 जनाले चुनावमा प्रतिस्पर्धा गरेकामा 6 जनालाई मतदाताले हराइदिए। अब यसपालि चुनावी लहरले नयाँलाई मतदान गर्नुपर्छ भन्ने लहर सिर्जना भयो। अब नयाँ पनि भरपर्दो शक्ति नहुँदाखेरि मात्रै पुरानोतिर मत गएको। अब भोलि कुनै भरपर्दो ढङ्गले यो शक्ति चाहिँ अब आउने रहेछ भनेर एउटा आकार प्रकार देखा परिसकेपछि अब बिस्तारै पुराना दलहरूको चाहिँ भविष्य कमजोर हुन्छ यदि नयाँले ठिक ढङ्गले काम गर्न सके भने। त्यसैले मन्त्रीहरूको पराजय चाहिँ यो लामो श्रृङ्खला छ यसको। यो चाहिँ दलहरूप्रतिको आक्रोश हो। दलको नेताहरू जो पुराना नेताहरू 6 पल्ट 7 पल्ट चुनाव लड्ने नेताहरू छन्
छन् ती नेताहरूले चाहिँ जनताप्रति कुनै संवेदनशीलता देखाएनन्, जवाफदेहिता देखाएनन्। त्यसैको रिजल्टको रूपमा चाहे मन्त्री हुन् चाहे मन्त्री नभएका प्रतिपक्षमै बसेका पुराना नेता पनि ढले। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल ललितपुर 3बाट पराजित भइन्। माओवादी केन्द्रकी भुसाल सत्ता गठबन्धन दलको उम्मेद्वार भए पनि प्रतिस्पर्धामा निकै पछि परिन्। अघिल्लो निर्वाचनमा 24,000 भन्दा बढी मत ल्याएर जितेकी भुसाल यसपालि तेस्रो भइन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले 31,136 मत ल्याएर जित्दा भुसालले 8,769 मत मात्र पाइन्। खानेपानी मन्त्री उमाकान्त चौधरी 12-1मा एमालेका अच्युत मैनालीसँग पराजित भए। अघिल्लो निर्वाचनमा पार्टीले एक्लै प्रतिस्पर्धा गर्दा उनले वाम गठबन्धनका उनै मैनालीलाई करिब 2,500 मतले हराएका थिए। तर यसपालि काङ्ग्रेसले गठबन्धन गरेर प्रतिस्पर्धा गर्दा चौधरी मैनालीसँग 9,000 भन्दा बढी मतान्तरले हारेका हुन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले पनि चुनाव जित्न सकेनन्। उनी बाँके 1मा एमालेका सूर्य प्रसाद ढकालसँग करिब 5,500 मतान्तरले पराजित भए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ काठमाडौँ 8मा प्रतिस्पर्धामै आउन सकेनन्। एकीकृत समाजवादीका उनी 4,881 मतसहित तेस्रो भए, जबकि उनी 2074 को निर्वाचनमा 13,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए। यो क्षेत्रमा स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ 10,000 भन्दा बढी मतसहित निर्वाचित भए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ चितवन 2मा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 34,000 भन्दा बढी मतान्तरले पराजित भए। यो मतान्तर अहिलेको निर्वाचनमा सबैभन्दा धेरै हो। संसदीय राजनीतिमा जसका आफ्नो भोट ब्याङ्कहरू बलिया थिए उनीहरू आएका थिए। प्राय के देखेका छन् भनेपछि त्यो कङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस् या मधेसवादीहरूमा त अध्यक्ष हारेका छन्, उनीका संयुक्त अध्यक्ष हारेका छन्। र यिनीहरू के जो पब्लिक कनेक्सनमा या भोट ब्याङ्कसँग कनेक्सनमा जो बसेका छन् उनीहरू जितेका छन्। र जो त्योसँग छैन, त्यो सङ्गठनभन्दा बाहिरको राजनीतिमा लागेका छन्, उनीहरू पराजित भएको स्थिति हो। महिला बालबालिका मन्त्री उमा रेग्मी, भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठ, स्वास्थ्य मन्त्री भवानी खापुङ, शिक्षा राज्य मन्त्री बोधमाया कुमारी यादव र स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसीले प्रत्यक्षतर्फ प्रतिस्पर्धा नै गरेनन्। प्रधानमन्त्री देउवा, अर्थमन्त्री जनार्दन शर्मा, उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु, शिक्षा मन्त्री देवेन्द्र पौडेल, शहरी विकास मन्त्री मेटमणि चौधरी र श्रम मन्त्री शेरबहादुर कुँवर भने जनअनुमोदित भएका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले उदयपुर 1 र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सुनसरी 4मा प्रतिस्पर्धा गरेकामा अन्तिम नतिजा आएको छैन। खड्का करिब 2,000 मतान्तरले अघि रहे पनि कार्की भने निकै दबावमा छन्। अघिल्लो निर्वाचनमा पार्टीले एक्लै प्रतिस्पर्धा गर्दा करिब 7,000 मतान्तरले निर्वाचित भएका कार्कीलाई अहिले गठबन्धन गर्दा प्रतिनिधि सभा सदस्यमा दोहोरिन एमालेका जगदीश प्रसाद कुसियत ठूलो तगारोका रूपमा देखिएका छन्। जनकपुरबाट किरण कर्ण र सुनसरीबाट प्रकाश तिमल सिन्हाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रदेशमा मुख्यमन्त्री भइसकेका केही नेता यसपटक प्रदेशमै दोहोरिएका छन् भने केही प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। प्रदेश 1 का बहालवाला मुख्यमन्त्री राजेन्द्र राई भोजपुर कबाट प्रदेश सभा सदस्यमा पुनः निर्वाचित भएका छन्। एकीकृत समाजवादीका सचिव राईले एमालेका हरिबहादुर राईलाई पराजित गरेका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री मोहम्मद लालबाबु रावत प्रदेश सभा सदस्यमा दोहोरिएका छन्। पर्सा 1 खमा जसपाका उम्मेद्वार रावतले काङ्ग्रेस उम्मेद्वार रामनारायण कुर्मीलाई हराउँदै प्रदेशसभामा निर्वाचित भए। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही प्रदेशसभामा दोहोरिएका छन्। नेपाली काङ्ग्रेसका नेता शाहीले हुम्ला खमा एमालेका छक्कबहादुर लामालाई हराएका हुन्। एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका बागमती प्रदेशका बहालवाला मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे भने प्रतिनिधि सभाका सदस्यमा चुनिएका छन्। नेकपा एमालेका पाण्डे भूमिप्रसाद त्रिपाठीलाई पराजित गर्दै धादिङ 1बाट निर्वाचित भएका हुन्। सुदूरपश्चिमका बहालवाला मुख्यमन्त्री त्रिलोचन भट्ट, लुम्बिनीका कुलप्रसाद केसी र गण्डकीका कृष्णचन्द्र नेपालीले भने यसपटक टिकट नै पाएका थिएनन्।
यति बेला इलाम क्षेत्र नम्बर 2 मा मतगणना स्थगित भएको छ। हस्ताक्षर बिनाका मतपत्र भेटिएपछि स्थगित भएको हो। मुख्य प्रतिस्पर्धी एमालेका सुभाष नेमाङ र काङ्ग्रेस नेता डमर खड्का त्यहाँका उम्मेदवार थिए। यति बेला त्यहाँ के भइरहेको छ भनेर जानकारी दिनका लागि हाम्रा संवाददाता सम्पर्कमा जोडिएका छन्। गोपालजी, यति बेला इलाम 2 मा के भइरहेको छ जानकारी गराउनुहोस् न। हजुर क्रान्तिजी, तपाईँले भने जस्तै अहिले इलामको क्षेत्र नम्बर 2 मा मतगणना स्थगित भएको छ। यो चाहिँ मतगणनाको क्रममा अन्तिम चरणमा पुगिरहेको अवस्थामा चाहिँ केही मतपत्रमा चाहिँ हस्ताक्षर नभएको र केही मतपत्र अन्य मतपत्रहरू भेटिएको, जुन चाहिँ त्यो तथ्याङ्कभन्दा बाहिरको मतपत्र भेटिएपछि त्यहाँ चाहिँ काङ्ग्रेसका उम्मेद्वार जो हुनुहुन्छ नेपाली काङ्ग्रेसका उम्मेद्वार डमर खड्का, उहाँले चाहिँ मतगणना स्थल छोडेर बाहिर निस्केपछि यो कर्मचारीले हेलचेक्राइ गरे। यो के हो सत्य तथ्य बाहिर ल्याउनुपर्छ भनेर उहाँ बाहिर निस्केपछि मतगणना स्थगित भयो र बाहिर पनि उहाँका समर्थकहरूले नाराबाजी गरेपछि मतगणना स्थगित भएको छ। र केही बेर अघिसम्म मैले मतगणना सुचारू भयो कि छैन भनेर बुझ्ने प्रयास गरेको थिएँ र मतगणना सुरु हुन सकेको छैन। क्षेत्र नम्बर 2 मा सुभाष चन्द्र नेमाङ र डम्बर खड्का बीच तीव्र प्रतिस्पर्धा देखिन्छ। त्यो समस्या हुनुभन्दा अगाडिसम्म 130 को मतान्तर छ। त्यहाँनिर सुभाष चन्द्र नेमाङले 130 अन्तरले अग्रता लिइरहनु भएको छ। सुभाष चन्द्र नेमाङले 29,135 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,005 मत प्राप्त गर्नुभएको थियो र 130 को अन्तर हुँदाखेरि अन्तिम वडा इलाम नगरपालिका 1 नम्बर वडाको चाहिँ मतगणना हुँदै गर्दाखेरि यो समस्या आयो र अहिले मतगणना स्थगित छ र मतदान अधिकृतहरूले छलफल गरेर यसलाई पुनः अगाडि बढाउनको लागि प्रयास गरिरहेका छन्। क्षेत्र नम्बर 2 को अवस्था यस्तो छ भने क्षेत्र नम्बर 1 मा चाहिँ मतगणना जारी छ। त्यहाँ पूर्व प्रधानमन्त्री जननाथ खनाल हुनुहुन्छ, नेकपा यसबाट उम्मेद्वार। उहाँले 17,051 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी महेश बस्नेत हुनुहुन्छ, नेकपा एमालेका उम्मेद्वार। उहाँले 19,352 मत प्राप्त गर्नुभएको छ। जननाथ खनाल 2301 मतान्तरले पछाडि हुनुहुन्छ। महेश बस्नेतलाई पछ्याउने प्रयास गरिरहनु भएको छ। त्यहाँ केही मतगणना ढिलो भएको छ। 2 दिन मतगणनाको क्रममा चाहिँ समस्या उत्पन्न भएपछि त्यो 2 दिन स्थगित हुन पुग्यो र अहिले पुनः आज बिहानबाट चाहिँ प्रत्यक्षतर्फको मतगणना सुरु भइसकेको छ क्षेत्र नम्बर। हजुर, अब यो इलाम क्षेत्र नम्बर 2 मा हस्ताक्षर बिनाका मतपत्र भेटिएपछि जुन विवाद उत्पन्न भएको थियो त्यो उत्पन्न भइसकेपछि निर्वाचन आयोगले थप अध्ययन र अनुसन्धान गर्नका लागि यहाँबाट टोली पनि पठाएको थियो। त्यो टोली त्यहाँ आइसकेको अवस्था हो अहिले? त्यो टोली आइपुगेको अवस्थाको बारेमा मलाई जानकारी छैन। मैले त्यहाँ मतदान स्थलमा रहेका निर्वाचन अधिकृतसँग सम्पर्क गर्ने प्रयास गरेको थिएँ, तर उहाँ बैठकमा भएको कारण साथै सुरक्षा व्यवस्था अत्यन्तै खराब बनाइएको कारणले मैले भेट्न पाइनँ र त्यहाँ बुझेसम्म त्यहाँ केही बेर अगाडिसम्म बुझेसम्म त्यहाँ कोही पुग्नु पनि भएको छैन र समस्या समाधान पनि भइरहेको छैन। मतगणना अनिश्चित छ र सम्भवतः त्यो छलफल गरेर कसरी हुन्छ यो मतगणनालाई अगाडि बढाउनको लागि चाहिँ त्यहाँ प्रयासहरू भइरहेका छन्। हस्, धन्यवाद गोपालजी। यतिखेर सुनसरीतर्फ लाग्छौँ। सुनसरीका 4वटा निर्वाचन क्षेत्रमध्ये 3वटामा मतगणना अझै पनि जारी छ। थप जानकारी दिनको लागि ग्यालेक्सी संवाददाता प्रकाश तिमसिना यतिखेर सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, यहाँसँग के जानकारी छन् अहिले? प्राप्त जानकारी बताइदिनुहोस्। अहिले सुनसरीका 4 निर्वाचन क्षेत्रमा मतगणना जारी थियो र अहिलेसम्म सुनसरीको क्षेत्रमा 4 मा मात्रै त्यहाँ अहिले मतगणना स्थगित भएको छ। त्यहाँ नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस बिच निकै प्रतिस्पर्धा थियो, तर नेपाली काङ्ग्रेसले 606 मत चाहिँ निर्वाचन आयोगले गडबडी गरेर नेकपा एमालेतर्फ जोडेको भन्ने एक खालको आरोप लगाएर अहिले दिउँसो 2 बजेदेखि त्यहाँ अहिले मतगणना स्थगित छ र अहिलेसम्म त्यहाँ करिब त्यहाँ भोलि 6 बजे निर्णय गरेर सर्वदलीय मिटिङ बसेर बैठक बसेर त्यहाँ निर्णय गर्ने भन्ने निर्णय भएको छ। तत्काल त्यहाँ अहिले मतगणना स्थगित छ। अहिले सुनसरी क्षेत्र नम्बर 1 तर्फ केही समय अगाडि मलाई प्राप्त जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार गोमा तामाङ 11,533 मतले
अग्निसेन छन् भने उनलाई अशोक राई जुन सपाका नेता हुन् उनले 11,341 पद पाएका छन् र त्यसै गरी मुक्ताङ म्यानको हसिया हजर चिन्हबाट उठेका थिए उनले 9,070 पद पाएको छ उहाँले पाएका छन्। यहाँ करिब 56,872 मतगणना भएको छ र अब करिब 17 वडा गर्न बाँकी छ। त्यसै गरी क्षेत्र नम्बर 2 तर्फ नेकपा एमालेका उम्मेद्वार भीम आचार्य विजयी भएका छन्। उनले 32,008 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार सीताराम मेहताले 26,058 मत ल्याएर दोस्रो भएका थिए, पराजित भएका थिए। त्यसै गरी क्षेत्र नम्बर 3 तर्फ तपाईँलाई जान चाहन्छु म, त्यहाँ नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरी निकै अग्र स्थानमा छिन्। उनले 19,245 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी विजय कुमार गस्तीदार नेपाली काङ्ग्रेसका उम्मेद्वार हुन्। उनले 14,630 मत ल्याएका छन्। अब यहाँ करिब 40,000 मत गर्न बाँकी छ। त्यसै गरी क्षेत्र नम्बर 4 तर्फ यो मैले जानकारी गराएँ, त्यहाँ अहिले मतगणना स्थगित छ र त्यो मतगणना स्थगित हुनुमा अगाडि यहाँ 81,233 मत खसेको थियो। त्यसमध्ये अब गणना गरेर बाँकी 20,601 मत रहेको छ। यहाँ अहिले दिउँसो 8 बजेदेखि 2 बजेदेखि यहाँ मतगणना स्थगित छ र त्यहाँ मतगणना स्थगित हुनु अगाडिसम्म नेपाली काङ्ग्रेसका उम्मेद्वार झिनो मतान्तरले मत अगाडि छन्। त्यहाँ ज्ञानेन्द्रबहादुर कार्की नेपाली काङ्ग्रेसका उम्मेद्वार हुन्। उनले 21,445 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार जग्गु साथै कुसियतले 21,433 मत ल्याएर यहाँ जम्मा करिब 12 मतको फरक छ। तर त्यहाँ अहिले 606 मत निर्वाचन आयोगले जुन गणना गरे भन्दा बढी एमालेतर्फ काउन्टिङ गरेको भन्ने विरोध भएपछि नेकपा नेपाली काङ्ग्रेसले त्यहाँ अहिले विरोध गरेर त्यहाँ अहिले मतगणना स्थगित छ। त्यसै गरी प्रदेशतर्फ यहाँलाई म जानकारी गराउँ। प्रदेशतर्फ नेकपा एमाले अहिले प्रदेश प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क तर्फ नेकपा एमाले विजय भएको छ र ख तर्फ नेकपा एमाले अहिले त्यहाँ मतगणना जारी छ। त्यहाँ पनि नेकपा एमाले अहिले अग्र स्थानमा छ। त्यसै गरी क्षेत्र नम्बर 2 क र ख मा नेकपा एमाले विजय भएको छ। त्यसै गरी क्षेत्र नम्बर 3 क तर्फ नेकपा एमाले विजय भएको छ। खमा भर्खरै मतगणना सुरु भएको र 4 मा नेपाली काङ्ग्रेसका दुई उम्मेद्वारले त्यहाँ अहिले अग्र स्थानमा छन् र त्यहाँ मतगणना अहिले स्थगित छ। ईश्वरजी अहिले चाहिँ अलिकति सुनसरीको क्षेत्र नम्बर 4 को यो जुन किसिमको नतिजा आइरहेको छ र जुन किसिमले विवाद भइरहेको छ, योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसले जितेको स्थान हो। ज्ञानेन्द्रबहादुर कार्कीको झिनो मतान्तरको अग्रता रहेको छ। वास्तवमा यो प्राप्त भइरहेको नतिजाहरूलाई चाहिँ दलहरूले, नेता कार्यकर्ताले, दलका समर्थकहरूले स्वीकार गर्न नसकिरहेको अवस्था हो। जुन 74 सालमा ज्ञानेन्द्रबहादुर कार्कीले नेकपा एमालेको उम्मेद्वार रमेश श्रेष्ठलाई करिब 6,000 मतान्तर फरकले जितेका थिए। तर त्यो अहिले जुनको नतिजालाई अहिले हेर्ने हो भने त्यो नतिजा धेरै फरक छ। अहिलेको अवस्थामा जुन उनको राम्रो एरिया पकड एरिया मानिएको क्षेत्र थियो बडाको, जुन बडा क्षेत्र नगरपालिका, त्यसै गरी भोक्रा नर्सिङ गाउँपालिकाको निकै राम्रो मतान्तर उसको जुन पक्षमा मानिएको छ। तर त्यो मत उसले नआएको र एक खालको निकै नै प्रतिस्पर्धा भएको हिसाबले एक खालको निर्वाचन आयोगले भुलवश चाहिँ जुन काउन्टिङ गरेको मत निर्वाचन आयोगमा सदर पठाए पनि यहाँ बाहिर पठाउनु गर्ने बेलामा, बाहिर चुनाउने बेलामा चाहिँ 606 मत बढी दोब्बर मत चाहिँ शुक्रबार रातिको गणना अनुसार एमालेतर्फ जोडेको भन्दै आरोप लगाएको थियो। अहिले स्थगित छ र त्यो आधारलाई भन्यो भने अहिले निकै त्यहाँ प्रतिस्पर्धा छ। अब करिब 7 दशमा मात्रै वडा गर्न बाँकी छ र त्यो आधारले निकै नै प्रतिस्पर्धा छ। भोलि बिहान 6-8 बजे जब मिटिङ बसेर बैठक बसेर अब त्यो 606 मतलाई फेरि त्यो वडाको मतलाई काउन्टिङ गर्ने र नयाँ दिशातर्फ अथवा काउन्टिङ गर्ने भन्ने निर्णय भोलि बिहान 8 बजे हुने भनेको छ। तर यद्यपि सर्वदलीय मिटिङबाट त्यो निकास नआए निर्वाचन आयोगले अन्य कुनै प्रक्रियाबाट मतगणना गर्ने भन्ने हामीलाई जानकारी दिएको छ। सीताजी हस्, धन्यवाद प्रकाशजी। प्रकाश तिमसिना हुनुहुन्थ्यो सुनसरीबाट हामीलाई जानकारी गराउँदै। सुनसरीको 4वटा निर्वाचन क्षेत्रमध्ये त्यहाँको क्षेत्र नम्बर 2 को नतिजा पनि प्राप्त भइसकेको छ। क्षेत्र नम्बर 2 मा एमाले आफ्नो सिट सुरक्षित गरेको छ भने क्षेत्र नम्बर 1 मा मतगणना जारी छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा छ। क्षेत्र नम्बर 3 मा नेकपा एमाले अग्रता लिइरहेको अवस्था छ भने क्षेत्र नम्बर 4 जुन अलिकति रोचक नै नतिजा आज दिनभर नै रहेको छ, कडा प्रतिस्पर्धाको बीचमा
चलिरहेको मतगणनाको नतिजा यतिखेर त्यहाँ केही विवादहरू उत्पन्न भएपछि अहिलेको लागि स्थगित भएको छ र त्यहाँको सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराए अनुसार भोलि बिहान 8 बजे सर्वदलीय बैठक बसेपछि मात्रै यसबारे थप निर्णय गरिने जानकारी आएको छ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज उनीहरू बीच भएको भेटमा निर्वाचनको हालसम्मको परिणाम र विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रही छलफल भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। सत्ता साझेदार नेपाली कांग्रेस र माओवादी केन्द्र सहित प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा गठबन्धन गरेको अवस्थामा निर्वाचनको परिणाम आउँदै गर्दा भएको यस भेटघाटलाई आगामी सहकार्यका रूपमा हेरिएको छ। मंसिर 4 गते भएको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना जारी छ। प्रतिनिधि सभातर्फ 152 स्थानको नतिजा सार्वजनिक हुँदा कांग्रेसले 51 र एमालेले 39 स्थानमा जितेका छन्। माओवादी केन्द्र 17, एकीकृत समाजवादी 10 तथा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा 7-7 स्थानमा विजय भएका छन्। त्यस्तै जसपा 6, लोसपा 4 र नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित हासिल गरेका छन्। जनमत पार्टी र राष्ट्रिय जनमोर्चा 1-1 स्थानमा विजयी हुँदा स्वतन्त्र उम्मेदवारले 5 स्थान जितेका छन्। आइतबार निर्वाचन भएको 165 मध्ये 3 क्षेत्रको गणना बाँकी छ। स्याङ्जा 2 को मतगणना अन्योलमा परेको छ। निर्वाचन सकिएको 6 दिन बित्दा पनि मतगणना सुरु हुन सकेको छैन। चापाकोट नगरपालिकाका 3 वटा वडाका 4 वटा मतदान स्थलमा नेपाली कांग्रेसले बुथ कब्जा गरेर एकतर्फी रूपमा मतदान गरेको, मृत्यु भइसकेका व्यक्तिको नाममा मतदान भएको, निर्वाचनको दिन मतदानमा खटिएका कर्मचारी तथा विदेशमा भएकाको नाममा समेत मतदान गरेको आरोप लगाउँदै नेकपा एमाले पुनः निर्वाचनको मागसहित विरोध प्रदर्शन गरिरहेकाले मतगणना हुन नसकेको हो। नेपाली कांग्रेसले निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका आइसकेपछि मतगणना गर्नुपर्ने मागसहित प्रदर्शन गरिरहेको छ। दुई ठूला पार्टीको आफ्नै मागसहितको आन्दोलनले निर्वाचन सकिएको 6 दिन हुँदा पनि मतगणना हुन नसकेको हो। यसबारे स्थलगत अध्ययन गर्न निर्वाचन आयोगले पठाएको टोली फर्किसकेको छ। बाँकी प्रसङ्ग क्रान्ति शिखाबाट। बाजुराको बुढीनन्दा नगरपालिका 5 मा आज पुनः मतदान भएको छ। मंसिर 4 गते भएको हिंसात्मक घटनाका कारण रोकिएको स्थानमा आज मतदान भएको हो। सो मतदान केन्द्रमा 979 मतदाता रहेकोमा 597 मत खसेको छ। सत्ता गठबन्धन नेपाली कांग्रेस र माओवादी केन्द्र तथा विपक्षी एमालेका कार्यकर्ता बीचको झडपले हिंसात्मक रूप लिएपछि निर्वाचन कार्यालयले मत गरेको थियो। तर मतगणनाको विषयमा भने विवाद कायमै छ। एमालेले 17 र कांग्रेसले 18 स्थानमा पुनः मतदानको माग गरेका छन्। मंसिर 4 गते त्रिवेणीको नाटेश्वरीमा 2 जनाको ज्यान जाने गरी हिंसात्मक घटना भएपछि बाजुरामा दिनदिनै प्रदर्शन र झडपका घटना भइरहेका छन्। यसबारे स्थलगत अध्ययन गर्न निर्वाचन आयोगले टोली पठाएको छ। यस सम्बन्धी थप जानकारीका लागि बाजुराबाट मदन विक सम्पर्कमा छन्। मदनजी, बुढी नन्दा नगरपालिका क्षेत्र नम्बर 5 मा आजको मतदान कस्तो रह्यो, जानकारी गराइदिनुहोस्। बाजुराको बुढी नगरपालिका वडा नम्बर 5 मा आज शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। त्यस क्षेत्रमा आज भएको मतदानमा 597 मतदान गरेको अवस्था छ। यस क्षेत्रमा 999 जना मतदाता रहेको अवस्था थियो। अब यो मंसिर 4 गते जुन मतदान भएको थियो त्यो मतदानमा मतदाता संख्या कति थियो? आज भएको मतदानमा निकै नै कम मतदाता भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। खास मतदाताको संख्या कम हुनुको कारण के हो? उनीहरू डराएर हो कि मंसिर 4 गते भएको निर्वाचनका कारण उनीहरू डराएर हो कि अन्य केही कारण छन्? क्रान्तिका तपाईँले भने जस्तै बाजुराको बुढी नन्दा नगरपालिका जुन मंसिर 4 गते भएको निर्वाचनमा बुढी नन्दा नगरपालिकाको 5 नम्बर वडामा 28 मात्र मत खसेको थियो।
त्यो दिन त्यस क्रममा त्यहाँ काङ्ग्रेस र एमाले झडप हुँदाखेरि त्यहाँ 28 मत मात्र खसेको थियो र त्यो मतदानको दिन त्यहाँ पुनः मतदानको लागि भनेर त्यहाँ झडप भइसकेको स्थितिमा त्यो स्थगित गरिएको अवस्था थियो भने अहिले अब हेर्ने हो भने 900वटा मतदाता रहेको स्थानमा अहिले 597 मात्र मत खस्नुको कारण भनेको यस क्षेत्रमा सबै मतदाताहरू त्यहाँ आइ नपुगेको र यस क्षेत्रमा जुन दिन अगाडि कब्जा गरेर त्यस्तो घटनाहरू हुने गरेको थियो, अर्काको नाममा सहित फर्जी मत हाल्ने गरेका कारण त्यो दिन स्थगित भएको थियो भने यतिखेर आज भएको मतदानका क्रममा चाहिँ जो वास्तविक व्यक्ति छ, मतदाता छ, त्यसले मात्र मतदान परेड गरेको भनेर अब हामीले जानकारी पाएको हो। फेरि अब यो बुढीनन्दा नगरपालिका 5मा मात्र नभएर अन्य ठाउँमा पनि एमाले 17वटा र काङ्ग्रेसले 18 स्थानमा पुनः मतदान गर्ने भनेर आफ्नै खालका माग राखेका रहेछन्। यो बारेमा के भइरहेको छ त्यहाँ अहिले? पक्कै पनि बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 7 त्रिवेणी नगरपालिकाको वडा नम्बर 7मा जुन मतदानको क्रममा 2 जनाको मृत्यु भएको थियो, त्यस घटनाको विषयलाई लिएर नेकपा एमाले बाजुराले अहिले पनि यहाँ यो क्षेत्रमा निर्वाचनका कुनै पनि गतिविधिहरू अगाडि बढ्न दिएको छैन। त्रिवेणी नगरपालिका वडा नम्बर 7मा घटेको घटनामा संघर्षका नेता चेतनजी पौडेलको घटनाको विषयलाई लिएर सदनकाममा दिनौँ जसो प्रदर्शन भइरहेको अवस्था छ। नेकपा एमाले 17वटा ठाउँमा पुनः निर्वाचन गरिनुपर्छ र पीडित गगन के अरे चेतनको घटनामा संलग्नहरूलाई कारवाही हुनुपर्छ भनेर माग गर्दै आएको अवस्था छ भने त्यस्तै कङ्ग्रेसले पनि यस क्षेत्रमा बाजुरा जिल्लाका 70वटा मतदान स्थलमा 8वटा स्थानमा एमाले कब्जा गरेको भनेर उसले पनि 8वटा स्थानमा पुनः मतदानको माग गरिरहेको अवस्था छ। अब यो विवादका बीच बाजुराको मतगणना कहिलेबाट सुरु हुने जस्तो देखिन्छ? बाजुराको मतगणना सुरु हुने अहिलेसम्म कुनै पनि सर्वदलीय बैठक पनि नबसिरहेको अवस्था हो। एमाले जुन घटनाको विषयलाई लिएर सदनकाममा पुनः जसो प्रदर्शन गरिरहेको अवस्था छ भने कङ्ग्रेसले पनि पुनः मतदान गरिनुपर्छ र त्यो घटनामा घाइते मृत्युवरण गरेका व्यक्तिहरूको उचित छानबिन गरेर त्यस क्षेत्रमा उनीहरूले राज्यबाट सेवा सुविधा पाउनुपर्छ भनेर उनीहरूले पनि माग गरिरहेको अवस्था छ। अहिले जिल्लामा कुनै पनि किसिमको निर्वाचनका गतिविधिहरू अगाडि बढ्न नदिएको अवस्था छ। निर्वाचन अधिकृतहरू के भन्छन् यो विवादलाई लिएर? निर्वाचन अधिकृतहरू जुन जिल्लामा यो निर्वाचन सम्पन्न गर्नको लागि 70वटा मतदान स्थलका 112वटा मतदान केन्द्रमा झन्डै 993 कर्मचारीहरू यस क्षेत्रमा परिचालन गरिएको अवस्था थियो भने 2000 बढीको सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो, जहाँ सुरक्षाको दृष्टिकोणले त्यहाँका मतदाताहरूलाई स्वच्छ र इमान्दारीतापूर्वक यस क्षेत्रमा मतदान गर्नको लागि सुरक्षाकर्मीहरू परिचालन गर्ने व्यवस्था थियो। अनि मतदान धन्यवाद मदनजी जानकारीका लागि। बाजुराको बुढीनन्दा नगरपालिका 5मा आज पुनः मतदान भएको छ। मङ्सिर 4 गते भएको हिंसात्मक घटनाका कारण रोकेको स्थानमा आज मतदान भएको हो। संघीय संसदमा त कुनै दल वा गठबन्धनलाई स्पष्ट बहुमत नदिएर त्रिशङ्कु बन्ने निश्चित भयो नै। प्रदेशहरूमा पनि सहजै सरकार बनाउन नसक्ने गणित देखा परिरहेको छ। शनिबार बेलुकासम्मको अध्यावधि मत परिणाम हेर्दा 7 प्रदेशमध्ये कुनैमा पनि कुनै पनि दलको स्पष्ट बहुमत आउने देखिँदैन। यसले प्रदेशमा मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता त छँदैछ। नयाँ संविधानले जन्माएको यो संरचना दोस्रो कार्यकाल पनि अस्थिरताको दुष्चक्रमा फस्ने सङ्केत गरेको छ। प्रदेश 1को 93 सदस्यीय सभामा सरकार बनाउन 47 सांसद आवश्यक पर्छन्। त्यहाँ प्रत्यक्षतर्फका 56 स्थान मध्ये 37वटाको परिणाम आउँदा एमाले 18 स्थान जितेर 6 ठाउँमा अग्रता लिइरहेको छ। काङ्ग्रेसले 11 ठाउँ जितेर थप 6 ठाउँमै अगाडि छ। समानुपातिक तर्फ एमाले अग्रभागमा छ। तथापि सरकार बनाउन उसँग आवश्यक बहुमत भने हुने छैन। उसले काङ्ग्रेस, माओवादी, राप्रपा र नेकपा यस लगायत मध्ये कुनै दललाई विश्वासमा लिनुपर्ने हुन्छ। त्यसो त यहाँ सत्ता गठबन्धन दल सबैको सिट जोड्दा पनि सरकार बनाउन कठिन नै हुनेछ। प्रदेश 1मा माओवादीले 6 ठाउँ जितेर 3 ठाउँ अग्रता लिइरहेको छ भने राप्रपाले 2 ठाउँ जितिसकेको छ। नेकपा यस 3 ठाउँमा अगाडि छ।
107 सदस्यीय मधेस प्रदेश सभामा सरकार बनाउन 54 सांसद आवश्यक पर्छन्। गएका 5 वर्ष सरकार चलाएको जसपा मधेस प्रदेशमा यसपटक तेस्रो स्थानमा छ। प्रत्यक्षतर्फ त्यहाँ एमाले र काङ्ग्रेस 12 ठाउँ जितेर एक ठाउँ अग्रता लिइरहेका छन्। जसपाले 8 ठाउँ जितेर 1 ठाउँ अग्रता लिँदा लोसपा 7 ठाउँ जितेर 1 ठाउँमा अगाडि छ। सत्ता गठबन्धनकै माओवादी र एकीकृत समाजवादीले 4 ठाउँ जितेका छन्। हालको सत्ता गठबन्धन कायमै रहेमा मधेसमा सरकार बनाउन गाह्रो छैन। समानुपातिक तर्फ काङ्ग्रेस र एमाले हाराहारीमै छन्। जनमत पार्टीले यहाँ 6 सिटमा प्रत्यक्षमा जितेको छ र समानुपातिकका लागि 1.5% सीमा पनि कटाउन सक्ने भएकाले अरू सिट पनि जोड्न सक्ने छ। यसो भएमा जनमत र जसपालाई हात लिएर एमाले पनि सरकार बनाउन नसक्ने होइन। अघिल्लो निर्वाचनमा स्पष्ट बहुमत ल्याएको एमालेलाई यसपल्ट बागमतीमा एकल सरकार बनाउन मुस्किल छ। 110 सदस्यीय प्रदेशसभामा प्रत्यक्षतर्फ एमाले 9 सिट जितेर 4 ठाउँमा अग्रता लिइरहेको छ। काङ्ग्रेसले 20 ठाउँ जितेर 4 ठाउँमा अगाडि छ। माओवादी केन्द्र एमालेसँगको समान सिटमा प्रतिस्पर्धा गरिरहेको छ। बागमतीमा राप्रपा र नेकपा यस क्रमशः चौथो र 5औं दल बन्ने स्पर्धामा छन्। सरकार बनाउन 56 सांसद आवश्यक पर्छ। यहाँ सत्ता गठबन्धनले नै सरकार बनाउन सक्छ। 60 सदस्यीय गण्डकीको प्रदेशसभामा सरकार बनाउन 31 सांसद आवश्यक पर्छन्। अहिलेसम्मको परिणाम हेर्दा काङ्ग्रेस र एमाले हाराहारी छन्। प्रत्यक्षमा अहिलेसम्म काङ्ग्रेसले 14 सिट जितेर 2 ठाउँमा अग्रता लिइरहेको छ। एमाले 12 ठाउँ जितेको छ। गण्डकीमा माओवादी पनि निर्णायक देखिएको छ। उसले 3 सिट जितेर 1 ठाउँमा अग्रता लिइरहेको छ। समानुपातिकतर्फ भने यहाँ एमाले नै अगाडि छ। यहाँ पनि काङ्ग्रेस र एमाले सरकार बनाउन अरू दलहरूलाई विश्वासमा लिनुपर्नेछ। सत्ता गठबन्धन 1 ठाउँमा हुँदा यहाँ काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन तुलनात्मक रूपमा सहज छ। सङ्घीय सांसदको परिणामको छाया अहिले सर्वत्र परेको देखिन्छ। लुम्बिनीको 87 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 44 सांसद आवश्यक पर्छन्। लुम्बिनीमा काङ्ग्रेसले 14 जितेर 3 ठाउँमा अग्रता लिइरहेको छ। एमाले 13 ठाउँ जितेर थप 5 स्थानमा अगाडि छ। माओवादीले 5 सिट हाराहारी जित्ने देखिन्छ। समानुपातिको मत हेर्दा पनि काङ्ग्रेस एमाले दुवैका लागि सरकार बनाउन हम्मे पर्ने देखिन्छ। बनाइहाले टिकाउन उस्तै महाभारत हुनेछ। 40 सदस्यीय कर्णालीको प्रदेशसभामा सरकार बनाउन 21 सांसद चाहिन्छन्। अहिलेसम्म काङ्ग्रेस माओवादीले प्रत्यक्षमा 9 हाराहारीमा सिट जित्ने देखिन्छ। एमाले 4 ठाउँमा जित्दा 1 स्थानमा अगाडि छ। समानुपातिकमा एमाले र माओवादी बीच पहिलो बन्ने प्रतिस्पर्धा छ। सरकार बनाउनका लागि काङ्ग्रेस एमाले र माओवादी गरी 3 शक्ति मध्ये 2 एकातिर उभिनु पर्नेछ। अनि जुनसुकै बेला वैकल्पिक समीकरण बन्दा सरकार ढल्न सक्नेछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा सरकार बनाउन 27 सांसद आवश्यक पर्छ। त्यहाँ अहिलेसम्म प्रत्यक्षमा 11 सिट जितेको काङ्ग्रेसले 8 सिट जितेको माओवादीलाई लिएर सरकार बनाउने हो भने त्यो सहज विकल्प हुनेछ। त्यहाँ एमाले 3 सिट मात्र जितेको छ र समानुपातिक तर्फ काङ्ग्रेसकै हाराहारी मत ल्याए पनि वैकल्पिक समीकरण बनाउन पर्याप्त हुने छैन। यद्यपि काङ्ग्रेस एक्लैको सरकार बन्न नसक्ने हुँदा सङ्घीय तहमा राजनीतिक समीकरण फेरबदलको शिकार जुनसुकै बेला पनि प्रदेश बन्न सक्नेछ। अर्थात् प्रदेशको पहिलो कार्यकालको नियतिले दोस्रो कार्यकाललाई पनि छाड्ने छैन। अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। 2074 को निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर चुनाव लड्दा दुवै दलले राम्रो फाइदा लिए। चुनावका लागि तयार गरिएको दलीय गठबन्धनलाई पार्टी एकतामा परिणत गर्न दुवै वामपन्थी दल सहमत हुँदा देशव्यापी रूपमा बेग्लै तरङ्ग छायो। तर दुवै दलका शीर्ष नेताबीचको सहमतिले दिगो रूप लिन नसक्दा पार्टी छिन्न भिन्न भयो। त्यसको परिणाम यसपटकको निर्वाचनमा दुवै दलले भोगिरहेका छन्। मुख्यतः एमाले कर्णालीमा शून्यमा झरेको छ भने सुदूरपश्चिममा पनि नराम्रो पराजय बेहोरेको छ। माओवादी केन्द्रसँग मिल्दा 2074 को प्रतिनिधि सभा निर्वाचनमा सुदूरपश्चिम प्रदेशका 16 मध्ये 11 सिट जित्न सफल एमाले यसपटक 2 सिटमा खुम्चिएको छ। त्यस्तै प्रदेश सभामा एमाले 17बाट 3मा झरेको छ। कञ्चनपुर 1बाट एमाले उम्मेद्वार तारा लामा तामाङ र बैतडीमा दामोदर भण्डारी मात्रै विजयी भएका छन्। तामाङ 2074 को प्रदेश सभामा निर्वाचित भएका थिए भने पूर्व राज्यमन्त्री भण्डारी यसअघि 2 पटक बैतडीबाटै विजयी बनेका नेता हुन्। एमाले सबैभन्दा बढी आशा गरेको क्षेत्र थियो कैलाली क्षेत्र नम्बर 4 र 5। क्षेत्र नम्बर 5बाट 74 को प्रतिनिधि सभामा विजयी बनेका नारद मुनि राणा करिब 1000 मतले काङ्ग्रेस उम्मेद्वार डिल्लीराज पन्तसँग पराजित हुन पुगे। नेकपा एमाले सधैँ जनताको बीचमा छ। म पनि जनताको बीचमै रहनेछु। जनताका दैनिक समस्याहरू, विकास निर्माणदेखि लिएर सामाजिक समस्याहरूदेखि सबै कुरामा म जनताको साथमा रहनेछु, सहयोग गर्नेछु। क्षेत्र नम्बर 4 मा पनि काङ्ग्रेसका वीरबहादुर बलायरसँग एमालेका लेखराज भट्ट फराकिलो मतान्तरले पराजित भए।
2064को संविधान सभा र 2074को प्रतिनिधि सभामा कैलाली 4बाटै विजयी बनेका थिए भट्ट। माओवादी छाडेर एमाले प्रवेश गरेका भट्टका लागि सत्ता गठबन्धन भारी बन्यो। एमालेबाट पहिलो पटक निर्वाचनमा होमिएका उनलाई मतदाताले पत्याएनन्। सुदूरपश्चिममा एमाले 2 सिटमा सीमित रहनुलाई यसरी विश्लेषण गरिएको छ। कैलालीको 1 र 3 मा हामी त्यति धेरै आशावादी थिएनौँ। जुन ढङ्गले स्थानीय निर्वाचनमा नयाँ नागरिक उन्मुक्ति पार्टीले जसरी चाहिँ नि भजनी, टिकापुर, जोशीपुर अनि जानकी त्यो चाहिँ उनीहरूले सफलता हासिल गरे। त्यो हिसाबमा यदि त्यही ट्रेन्ड गयो भने हामीले 1 र 3 लाई चाहिँ हामी त्यति धेरै सम्भाव्यतामा राखेका थिएनौँ। 2 लाई हामीले प्रतिस्पर्धामा राखेका थियौँ। 4 र 5 चाहिँ हामीले जित्ने निर्वाचन क्षेत्र हो भन्ने लागेको थियो। 2074मा सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभाको 1 सिट मात्रै जितेको काङ्ग्रेसले यसपटक 7 सिट जितेको छ। एमालेबाट विभाजन भएर बनेको एकीकृत समाजवादीले 3 सिट हात पार्यो। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रले प्रतिनिधि सभामा 1 स्थान पनि प्राप्त गर्न सकेन। प्रतिनिधि सभाका 16 सिट मध्ये सत्ता गठबन्धनमा सिट बाँडफाँड हुँदा माओवादी केन्द्रले 4 स्थान भाग पाएको थियो। तर भाग पाएका सबै स्थान माओवादीले गुमायो। सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका 16 सिट मध्ये 15 स्थानको नतिजा आइसकेको छ। बाजुराको 1 केन्द्रमा मतदानका दिन भएको हिंसात्मक घटनाका कारण स्थगित भएको मतदान बल्ल शनिबार भएको छ। कर्णाली प्रतिनिधि सभामा त एमाले 0 नै भएको छ। 2074मा प्रतिनिधि सभाका 12 मध्ये प्रत्यक्षतर्फ 6 सिट जितेको एमाले यसपटक 0 बनेको हो। प्रदेश सभातर्फ त्यसबेला 14 सिट जितेको एमाले अहिले 5 सिटमा झरेको छ। विश्लेषकहरूले यसलाई गठबन्धनको प्रभावका रूपमा लिएका छन्। अब कर्णाली प्रदेशको अहिलेको जुन चुनावी परिणाम हेर्दाखेरि गठबन्धनमा आबद्ध भएका मुख्य 2टा दलको विजय चाहिँ अग्रस्थानमा देखियो भने गठबन्धन बाहिर रहेको एमाले चाहिँ तेस्रो स्थानतिर खुम्चिएको छ। तेस्रो स्थान मात्र खुम्चिया छैन, 74 सितको तुलना गर्दाखेरि अहिले निकै तल आएको छ हैन। प्रत्यक्ष समग्रमा कर्णाली प्रदेशमा हेर्ने हो भने हाम्रो 20 सिट जति 74 मा 20 सिट जित्या थियो भने अहिले अब अनुमान गर्ने हो भने लगभग 5 सिटमा खुम्चिने स्थिति छ। 5 सिटबाट फेरि समानुपाती गर्दा धेरै भयो 10 सिट। कर्णाली प्रदेश सभामा यसअघि 1 सिटमा खुम्चिएको काङ्ग्रेसले भने यसपटक 9 ठाउँमा जितेको छ। एमाले स्थानीय तहमा पनि दुवै प्रदेशमा खस्किएको थियो। क्यामेरामा पुष्कर नेपालीका साथमा कैलालीबाट ईश्वर जैसी र सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। सरकार र राजनीतिक नेतृत्वप्रति असन्तुष्टि पोख्न अचेल सामाजिक सञ्जालको खूब प्रयोग हुन्छ। व्यापक अन्तर्क्रिया र सशक्त प्रतिरोधका कारण सामाजिक सञ्जाल राजनीतिक शक्तिमाथि ठूलो चुनौती बनेका छन्। सामाजिक सञ्जाल नागरिकलाई आफ्ना समस्या र गुनासो सरकारको उपल्लो स्तरसम्म पुर्याउने अवसर पनि भएको छ। मङ्सिर 4 को चुनाव प्रचारका लागि अधिकांश उम्मेदवारले सामाजिक सञ्जाल उपयोग गरे। तीमध्ये कतिपय उम्मेदवारले निकै चर्चा पनि बटुले, तर सामाजिक सञ्जालमा चर्चा बटुलेका केही उम्मेदवारले मतदातालाई हिस्स पारिदिएका छन्। सामाजिक सञ्जालको चर्चा मात्रै राजनीतिक नेतृत्वमा पुग्ने आधार हुन सक्दैन भन्ने यसपटकको निर्वाचनबाट स्पष्ट भएको छ। मकवानपुरका दीपक कुमार उर्फ युग पाठकले एमाले अध्यक्ष केपी ओलीलाई टक्कर दिन भनेर झापा 5बाट स्वतन्त्र उम्मेदवारी दिए। तर 52,319 मत ल्याएर केपी ओली निर्वाचित हुँदा पाठकको चुनाव चिन्ह पुतलीमा केवल 356वटा स्वस्तिक छाप लाग्यो। उनी भोटका आधारमा 8औं नम्बरमा पुगे। दासढुङ्गा, खाग, बधशाला, ग्रेटर नेपाल जस्ता चलचित्र बनाएका निर्देशक मनोज पण्डित सुरुमा त ओलीलाई नै चुनौती दिन चाहन्थे, तर पाठकले नै ओलीलाई हराइदिन्छन् भन्ने बुझाइमा उनी ओलीका विश्वासपात्र गोकुल बास्कोटासँग काभ्रे 2 मा चुनावी मैदानमा होमिए। तर बास्कोटाले 45,345 मत सहित जित्दा पण्डितले मात्रै 173 मत पाए। बौद्धिक वर्गको ठूलै सहानुभूति बटुलेका साझा पार्टीका मिलन पाण्डेले काठमाडौँ 9बाट प्रतिस्पर्धा गरे। उनले पनि जित्ने त टाढाको कुरा, जमानत जोगाउन पनि सकेनन्। झण्डै 12,000 भोट ल्याएर एमालेका कृष्ण गोपाल श्रेष्ठले चुनाव जित्दा पाण्डेको भागमा 2327 मत पर्यो। सामाजिक सञ्जालमा सबैभन्दा धेरै पैसा खर्च गरेर प्रचार गरेका स्वतन्त्र उम्मेद्वार श्रीराम गुरुङले काठमाडौँ 5 मा 2761 मत पाए। काङ्ग्रेस नेता प्रदीप पौडेलले जितेको यो क्षेत्रमा गुरुङ 5औं स्थानमा रहे। बाजुराबाट काठमाडौँ आएर सामाजिक सञ्जालमा भाइरल भएका हेमराज थापा पनि चर्चित उम्मेद्वार थिए। काठमाडौँ 5 मै स्वतन्त्र उम्मेदवारी दिएका उनी 2446 मत पाएर 6औं भए। 6 वर्ष अघि काठमाडौँ महानगरको प्रमुख पदमा तत्कालीन विवेकशील नेपाली पार्टीकी रन्जु दर्शनाले 23,439 मत पाएकी थिइन्। चुनाव हारेपछि सिएल
सेल व्यवसाय थालेकी उनले यसपालि सेललाई नै चुनाव चिन्ह बनाएर काठमाडौँ 5 मा स्वतन्त्र उम्मेदवारी दिइन्। तर मतदाताले सेल रुचाएनन्। उनी केवल 600 भोट पाएर 9औं स्थानमा रहिन्। सामाजिक सञ्जालमा चर्चित अर्को उम्मेद्वार हुन् मानुषी यामी भट्टराई। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी छोरी भएकाले उनको यसै चर्चा थियो। पढे लेखेकी र तर्क गर्न सक्ने भनेर मिडियाले पनि खुबै रुचाएका थिए। बाबुरामले गोर्खामा आफूले चुनाव जितेको क्षेत्र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई छोडेर सट्टामा छोरीलाई सत्ता गठबन्धनको साझा उम्मेद्वार बनाए। तर देशैभर सक्षम युवा नेतृत्वको लहर आउँदा 36 वर्षीय मानुषी स्वतन्त्र पार्टीका 43 वर्षीय गणेश पराजुली मात्रै होइन, एमालेका 68 वर्षका श्याम घिमिरे भन्दा पनि पछि परिन्। उनलाई काठमाडौँ 7 का मतदाताले 6063 भोट दिएर तेस्रो बनाइदिए। यो चुनावमा सामाजिक सञ्जालमा अधिक चर्चामा रहेका उम्मेद्वार हुन् सागर ढकाल। प्रधानमन्त्री शेरबहादुर देउवालाई हराएर प्रधानमन्त्री नै बन्छु भन्दै गुल्मीबाट डडेलधुरा पुगेका ढकाल चुनाव घोषणा यता निकै चर्चामा रहे। 3 महिनासम्म डडेलधुरामै बसेर ढाका टोपी ढल्काउने, ध्यान तपस्या गर्ने, व्रत र पूजा गर्ने, स्थानीय भाषा बोल्ने जस्ता विभिन्न गतिविधि मतदाताले रुचाए। उनले चुनाव जित्न त सकेनन्, तर काङ्ग्रेसको किल्लामा देउवालाई कडा टक्कर दिए। उनी एमालेको समेत समर्थन पाएका बीपी काङ्ग्रेसका कर्णबहादुर मल्लको भन्दा झण्डै दोब्बर अर्थात् 13,043 मत पाएर देउवापछि दोस्रो भए। विनय बन्जरा, ग्यालेक्सी फोके। अब केही न्युज संक्षेपमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फको मतगणनामा चनाखो रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। ओलीले आज सामाजिक सञ्जाल मार्फत एकीकृत समाजवादीको मतलाई लिएर गणना स्थलमा रहेका कार्यकर्तालाई चनाखो रहन भनेका हुन्। उनले एउटा पार्टीलाई आएको मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य हुन सक्ने भएकाले मत परिणामको मुचुल्काको प्रति आफ्नो फेसबुकको मेसेज बक्समा पठाउन पार्टीका प्रतिनिधिलाई निर्देशन दिएका छन्। उनले एकीकृत समाजवादी पार्टीको नाम भने लिएका छैनन्। उनले एकीकृत समाजवादीलाई लक्षित गरी पछिल्लो समय केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिएको उल्लेख गरेका छन्। ओलीले एकीकृत समाजवादीले 3% मत कटाउन नसक्ने सार्वजनिक रूपमै बताउँदै आएका छन्। एकीकृत समाजवादीले समानुपातिकतर्फ अहिलेसम्म करिब 2 लाख मत ल्याएको छ। सिराहा 3 मा एमालेका लीलानाथ श्रेष्ठले जितेपछि पराजित विश्वनाथ शाहको दाजुको घरमा ढुङ्गामुढा गरेको भन्दै माओवादी कार्यकर्ताले गोलबजार बन्द गराएका छन्। विरोधका क्रममा सडक अवरुद्ध छ। हिजो साँझ माओवादी कार्यकर्ताले ढुङ्गामुढा गर्नुका साथै एकजनालाई कुटपिट गरेका थिए। सोही घटनाको विरोधमा स्थानीय तथा पार्टीका नेता कार्यकर्ताले आज बिहानदेखि गोलबजार बन्द गर्दै सडक अवरुद्ध गरेका छन्। एमाले कार्यकर्ताले ढुङ्गामुढा गर्दै झ्यालको सिसा फुटाएपछि त्यसो नगर्न आग्रह गरेका स्थानीय 43 वर्षीय श्रीचन्द्र शाहलाई कुटपिट गरी टाउको फुटाएको आन्दोलनकारीको दाबी छ। माओवादी कार्यकर्ता तथा स्थानीयले सो घटनाको विरोधमा हिजो साँझ 7 बजेदेखि पूर्व पश्चिम सडक स्थित गोलबजारमा टायर बालेर राति 10 बजेसम्म सडक अवरुद्ध गरेका थिए। सो क्षेत्रमा बजार र सडक अवरुद्ध गरिएपछि वार्ता गरी अवरोध खुलाउने प्रयास भइरहेको प्रशासनले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतो पराजित भएका छन्। महतो सर्लाही 2 मा 2011 मतान्तरले पराजित भएका हुन्। उनलाई माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेका नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवले पराजित गरे। यादवले 23,529 मत ल्याए। अघिल्लो निर्वाचनमा महतो र यादव एउटै पार्टी राजपामा थिए। यादव सर्लाही 2 र महतो धनुषा 3 बाट निर्वाचित भएका थिए। तर राजपाले संघीय समाजवादीसँग एकीकरण गरेपछि दुवै नेता एकीकृत पार्टी छोडेर अलग अलग पार्टीमा पुगेका हुन्। धनुषा 1 मा माओवादी केन्द्रका नेता मातृका यादव पराजित भएका छन्। यादवलाई जसपाका दीपक कार्कीले 5,948 मतले हराए। कार्की 27,431 मतसहित निर्वाचित भए। संयुक्त राष्ट्रसङ्घले युक्रेनको सहायताका लागि तत्काल पहल थाल्न आफू मातहतका संस्थालाई आह्वान गरेको छ। जेनेभामा शनिबार पत्रकार सम्मेलन गर्दै राष्ट्रसङ्घका प्रवक्ता जेन्स लोर्केले युक्रेनका ऊर्जा प्लान्टहरूमा निरन्तर रुसले आक्रमण गरेका कारण 60 लाख जनता अँध्यारो र चिसोमा बाँच्न बाध्य भएको जनाउँदै आधारभूत आवश्यकतालाई सम्बोधन गर्न मातहतका संस्थालाई आह्वान गरेका हुन्।
प्रवक्ता लोर्केले साझेदारहरूले अस्पताल र विद्यालय जस्ता महत्त्वपूर्ण संस्थामा 400 जेनेरेटर उपलब्ध गराएको बताए। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी एजेन्सीका अनुसार रुस युक्रेन युद्धका कारण हालसम्म 70 लाख मानिस विस्थापित भएका छन्। चीनको उरुन्ची सहरको एक भवनमा भएको आगलागीमा कम्तीमा 10 जनाको मृत्यु भएपछि सो क्षेत्रका बासिन्दा विरोध प्रदर्शनमा उत्रिएका छन्। कोरोना महामारी नियन्त्रण गर्न चीन सरकारले जारी गरेको जीरो कोभिड नीतिको विरोध गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। आगलागी हुँदा पनि स्थानीय बासिन्दा भाग्न खोज्दा एक अधिकारीले जीरो कोभिड भएको बताउँदै बाहिर निस्कन दिएका थिएनन्। शुक्रबार राति भवनको कम्पाउन्डमा लागेको आगो 15औं तलासम्म फैलिएको थियो। सञ्चार माध्यमका अनुसार करिब 3 घण्टा पछि मात्र आगो नियन्त्रणमा आएको थियो। अब विश्वकप फुटबल सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट। विश्वकप फुटबलमा अस्ट्रेलियाले पहिलो जित निकालेको छ। अस्ट्रेलियाले ट्युनिसियालाई 1-0 गोलले पराजित गर्दै पहिलो जित निकालेको हो। अस्ट्रेलियाको जितमा खेलको 23औं मिनेटमा मिचेल डकले निर्णायक गोल गरे। पहिलो खेलमा अस्ट्रेलिया डिफेन्डिङ च्याम्पियन फ्रान्ससँग पराजित भएको थियो। भर्खरै सम्पन्न खेलमा पोल्यान्डले साउदी अरबलाई 2-0 गोलले पराजित गरेको छ। पोल्यान्डका लागि खेलको 39औं मिनेटमा पिटरले र 82औं मिनेटमा लेभान्डोस्कीले गोल गरेका हुन्। अर्को खेलमा डिफेन्डिङ च्याम्पियन फ्रान्स र डेनमार्क बीचको प्रतिस्पर्धा हुनेछ। अर्जेन्टिनाले अर्को अमेरिकी प्रतिद्वन्दी मेक्सिकोसँग नेपाली समयअनुसार मध्यराति प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा साउदी अरबसँग पराजित अर्जेन्टिनालाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न मेक्सिको विरुद्ध जित्नै पर्ने दबाव छ। पहिलो खेलमा पोल्यान्डसँग बराबरी खेलेको मेक्सिकोको भने अर्जेन्टिना विरुद्ध कम्तीमा पनि अङ्क खोज्ने लक्ष्य रहनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। गठबन्धन सरकारका 6 मन्त्री प्रतिनिधि सभामा पराजित। गृहमन्त्री खाँडलाई रापरपाका बोहराले हराए। सञ्चार मन्त्री कार्कीले धाँधलीको आरोप लगाएपछि गणना नै रोकियो। प्रदेशमा पनि त्रिशंकु संसद बन्दा राजनीतिक स्थायित्वकै चिन्ता। कुनै पनि प्रदेशमा एकल बहुमतको सरकार बन्न नसक्ने। प्रदेश सभाको नतिजामा कांग्रेस 3वटा प्रदेशमा पहिलो। मधेस र प्रदेश 1 मा एमाले अगाडि। सत्ता गठबन्धन यथावत रहे एमाले सबैतिर प्रतिपक्षमै बस्नुपर्ने। चीनको उरुम्ची सहरको एक भवनमा आग लागि हुँदा 10 जनाको मृत्यु। सरकारले लकडाउनका नाममा भाग्न समेत नदिएको भन्दै स्थानीयद्वारा विरोध प्रदर्शन। र विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित। पोल्यान्डसँग साउदी अरब पराजित। पहिलो खेल हारेको अर्जेन्टिनालाई मेक्सिकोसँग जित्नै पर्ने दबाव। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.